नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले व्यवस्थापिका संसदका एकजना सांसदसँग मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि कञ्चनपुरका एमाले सांसद कृपाराम थारूलाई आमन्त्रण गरेका छौं। कृपाराम थारूसँगको छलफलमा कृपाराम राणा थारूसँग हामी छलफल गर्दैछौं। उहाँसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065525 मा काठमाडौँ उपत्यका भित्रका श्रोता र 40065526 मा उपत्यका बाहिरका श्रोता मित्रले फोन गरेर आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। हामीसँग एमाले सांसद कृपाराम राणा हुनुहुन्छ। यति बेला भने आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ कृपाराम राणा। उहाँलाई स्वागत गरौँ। मानेज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। मानेज्यू, अब विशेष गरी मुलुकमा मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन हुँदै राणा थारूको पनि आन्दोलन छ। हजुर, केही समय अलिकति सुस्ताएको यो समुदाय फेरि पनि हाम्रा हक अधिकारहरू सुनिश्चित गरिएन, सरकारले हाम्रो आवाजलाई सुनेन भन्दै फेरि आन्दोलन चर्काउने तयारी गरिराखेका देखिन्छ। के हो जस्तो यो सुदूरपश्चिमको भनौँ न, अझ राणा थारूहरूको आन्दोलन तपाईँले कसरी हेरिरहनु भएको छ? सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु एमएज एफएमलाई। तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। म यसलाई दुई भागमा विभाजन गरेर कुरा गर्न चाहन्छु। पहिलो त यो देशमा नेपाली जनताको अधिकार प्राप्तिको जुन लडाईँ थियो त्यो संस्थागत भएको छ। नेपाली जनताका प्रतिनिधि मार्फत, संविधान सभा मार्फत झन्डै 7 दशकदेखि लामो नेपाली जनताको सपना संविधान जारीसँगै पुरा भएको छ। मूलतः राजनीतिक परिवर्तनका मुद्दाहरू र राजनीतिक अधिकार प्राप्तिका कुराहरू त्यसले संस्थागत गरेको छ। र अब हामी अर्को नेपाली जनताको सपनालाई साकार पार्ने कुरामा अगाडि बढिरहेको सन्दर्भमा थुप्रै आफ्ना एजेन्डा, आफ्ना मुद्दालाई लिएर आंशिक चाहिँ मुद्दाहरू चाहिँ सम्बोधन नभएको भनेर विभिन्न समूहहरू आन्दोलनमा देखिएका छन्। जसमध्ये म एउटा कुरा आग्रह गर्न चाहन्छु, मूल रूपमा संविधान बनिसकेपछि आफ्ना चाहिँ आंशिक कुराहरू अर्थात् पार्टीका केही एजेन्डाहरू, पार्टीले गरेका फैसलाहरू अर्थात् कुनै चाहिँ समूह जातिले उठान गरेका मुद्दाहरू सबैका सबै यो संविधानले समेट्न नसकेको पनि हुनसक्छ। मूलतः समेटेको अवस्था छ। त्यसो हुँदाखेरि आंशिक कुराहरू जो चाहिँ नै मानिज्यू, तपाईँले आंशिक भनिदिनु भयो। यही विषयलाई लिएर कैलालीमा त्यत्रो घटना घट्यो, अझै पनि फेरि सङ्घीय गठबन्धनका नाममा आन्दोलन रोकिएको छैन। थारू समुदायको अधिकारको लागि भन्दै अझ आन्दोलन चर्काउन तयारी गरिएको छ। अनि अब यसलाई कसरी आंशिक केही कुराहरू बाँकी रहन सक्छन्, अरू सबै मिलेका छन् भन्न सक्नुहुन्छ तपाईँ? म एउटा कुरा आग्रह गर्न चाहन्छु। हामी यो देश चाहन्छौँ कि चाहँदैनौँ, यो राष्ट्र चाहन्छौँ कि चाहँदैनौँ, हाम्रो चाहिँ विकास र समृद्धिको सपना चाहन्छौँ कि चाहँदैनौँ, यसैलाई मध्यनजर गरेर हामी अगाडि बढ्न चाहन्छौँ कि चाहँदैनौँ। यदि साँच्चीकै हामी स्वाभिमानका साथ, राष्ट्रिय एकताका साथ अगाडि बढ्न चाहन्छौँ भने आजको दिनमा यी सानातिना कुराहरू हुन सक्छन्। हामी संविधान संशोधन मार्फत जुन चाहिँ हामीले गरिसकेका छौँ, अर्थात् रूपान्तरित व्यवस्थापिका संसदले त्यो कुरालाई अंगीकार पनि गरेको छ र संविधान संशोधन मार्फत महत्त्वपूर्ण मुद्दालाई सम्बोधन गरेको अवस्था पनि छ। तर विगतमा जसरी उठान भए 12 जातीय राज्य अर्थात् 14 जातीय राज्यका रूपमा नेपाललाई विभक्त गर्ने कुरा, त्यसैसँग कदा कदा चाहिँ टाँसिएर जोडिएका आएका कुराहरूलाई चाहिँ यदि हामीले सम्बोधन गर्नतिर लाग्यौँ, त्यसैलाई चाहिँ अंगीकार गरेर यो राज्यको महत्त्वपूर्ण कुराहरू भनेर चाहिँ अगाडि बढ्न थाल्यौँ भने हामीहरूको यो देशको जो जातीय विविधता छ त्यो एकतालाई कसरी कायम गर्न सकिन्छ? भनेको अहिले जसरी आन्दोलनहरू चर्काइएको छ अथवा आन्दोलनको निरन्तरता दिइएको छ, यो चाहिँ सिङ्गो देश नचाहनेहरूको आन्दोलन हो त तपाईँको भाषामा? म भन्न चाहन्छु अब त्यसमा के हो त? मूल मुद्दा के हो? टेबलमा आउनु पर्यो। सरकारले आह्वान गर्छ, वार्तामा आउँदैनन्।
राष्ट्रियताका मुद्दालाई थाती राखेर व्यक्तिगत मुद्दामा चाहिँ प्रमुखताका साथ चाहिँ नै आन्दोलन गर्छन् भने कसको के लाग्छ? यो आन्दोलनमा उठाइएका मुद्दा व्यक्तिगत हुन् के हुन् त? आउनु पर्यो, सरकारले आह्वान गर्दाखेरि नआउने अनि आन्दोलन मात्र मचाइराख्ने, त्यसको अर्थ के हुन्छ? त्यसो हुँदाखेरि यो स्वाभाविक रूपमा आफ्ना मागहरू हुन सक्छन्, ती मागमा चाहिँ सरकारसँग वार्तामा आउनु पर्यो, इन्टरेक्सनमा आउनु पर्यो। त्यसो हुँदाखेरि त्यसो समाधानतिर जान सकिन्छ। विगत अस्ति मात्रै सरकारले चाहिँ आह्वान गर्दाखेरि खै त आन्दोलनकारी भन्ने साथीहरू आउनु भएन। त्यसो हुँदाखेरि कसरी समस्या समाधान गर्न सकिन्छ? एकातिर मुद्दालाई राज्यले हेरेन, सरकारले वास्ता गरेन भन्ने के हो त मुद्दा? आफ्ना माग र मुद्दा सरकार सामु त राख्नु पर्यो नि। त्यो नराख्दा अनि आफ्ना कुराहरू चाहिँ नि आफ्ना गोरुका बारी टक्का भने जस्तै राज्यमा चाहिँ उधम मचाइराख्ने हो भने देशको विकास र समृद्धिको सपना नेपाल जनताको सपना यहीँनिर जस्तो कसैले व्यक्तिगत मुद्दा उठाएर आन्दोलन गर्छ, कसैले सिङ्गो देशका विरुद्धमा आन्दोलन गर्छ र कसैले बखेडा मात्रै गर्छ भने त्यसलाई त राज्यले नियन्त्रण गर्न सक्नु पर्दो हो नि त, होइन? तपाईँको पार्टीको नेतृत्वमा अहिले सरकार छ, किन रमिता हेरेर बसेको? रमिता हेर्दैन। तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, यो देशमा संविधान बन्दाखेरि संविधान बनाउन चाहने शक्तिहरू अर्थात् राष्ट्रको पक्षमा, जनताको पक्षमा रहेका शक्तिहरू र त्यो संविधान त्यहीँबाट तुहाउने शक्तिहरू त हामीले देखेकै हो नि। संविधान जारी गर्दाखेरि ताली पिट्ने र नपिट्ने अर्थात् संविधान आवश्यक छ भनेर चाहिँ संविधानमा चाहिँ त्यो प्रोसेसलाई साथ दिने र संविधान नचाहने शक्तिहरू त स्पष्ट रूपमा देखिएकै हो नि। त्यसलाई नचाहँदा नचाहँदै पनि नेपाली जनताले चाहे, यो राष्ट्रको आवश्यकता थियो, संविधान जारी भयो। त्यसपछि लगत्तै हामीले देखेको अर्को उद्यम, छिमेकी राष्ट्र, मित्र राष्ट्रले हामीलाई नाकाबन्दी गर्यो। 5-6 महिनासम्म हामीले नाकाबन्दी बेहोऱ्यौँ। त्यो नाकाबन्दीको समर्थन कसले गर्यो? त्यसलाई चाहिँ आज नै फुकुवा सहजतातिर अगाडि बढिरहेको सन्दर्भमा फेरि नाकाबन्दी लगाइदिने, फेरि चाहिँ नै उद्यम मचाइदिने, त्यो गर्दाखेरि त्यो ठिक हुँदैन। एउटा पिरियड हुन्छ, एउटा अवस्था हुन्छ। त्यो अवस्था, त्यो कोर्स पुरा गरिसकेपछि अर्को अवस्था आउँछ। त्यो हुँदाखेरि यो थारू समुदायको आन्दोलन एउटा उद्यम हो। म त्यसरी भन्न खोजेको होइन। नाकाबन्दी लगाउँदाखेरि ढुङ्गा हान्ने, 10 गजामा बसेर चाहिँ आन्दोलन गर्ने त्यो के हो? अनि अस्ति मात्रै आन्दोलन गर्दाखेरि एउटा विद्यार्थीको आँखा फोड्ने काम गरियो, के त्यो जायज हो? त्यसो हुँदाखेरि यी उद्यम होइनन्। आफ्ना कुराहरू वार्ताका माध्यमबाट सरकारसँग राख्न सकिन्छ। खै त सरकारसम्म चाहिँ नै वार्ताको लागि आह्वान गर्दा नआएको, त्यो के हो त? उद्यम गर्नेहरूलाई त राजनीतिक चरित्रसँग तुलना गरिँदैन नि, होइन? त्यो त आपराधिक क्रियाकलाप जस्तो हुन्छ नि त, होइन? त्यो त राज्यले हेर्छ नि। विगतमा त्यसरी गरेका थुप्रै चाहिँ नै अहिले पनि छानबिनका क्रममा छन्। यद्यपि हाम्रो राजनीतिक अस्थिरताका कारणले त्यो चाहिँ टुङ्गोमा नपुगेको अवस्था छ। हामी आग्रह गर्न चाहन्छौँ सरकारले यस्ता कुराहरूलाई कडाइका साथ। तपाईँ यसो भन्नुहुन्छ, सरकारका प्रधानमन्त्री आफ्नो पदलाई जोगाउने कि आन्दोलनकारीहरूसँग वार्तामा बसेर अथवा तपाईँले भनेको जस्तो उद्यमकारीहरूसँग बसेर छलफल गरेर शान्तपूर्ण वातावरणको सिर्जना गर्ने उहाँलाई दुविधा छ? अनि होइन, त्यस्तो होइन। हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ र बुझाइ स्पष्ट क्लियर गर्नुपर्छ। के छ भन्दा संविधान जारी भइसकेपछि नाकाबन्दी 5-6 महिनापछि चाहिँ नै आज खुक्लो भएको छ। हामी आपूर्ति सहजताको वातावरण अगाडि बढिरहेका छौँ। विकास र समृद्धिको खाका अगाडि आइरहेको सन्दर्भमा प्रधानमन्त्रीले पद जोगाउनु पर्ने कुनै कारण छैन। त्यो प्रधानमन्त्रीको पद जोगिने नजोगिने भनेको व्यवस्थापिका संसदमा जुन दिन बहुमत हुँदैन, जुन व्यवस्थापिका संसदले चाहिँ नै रिकल गर्छ अर्थात् समर्थन गरेका राजनीतिक दलहरूले जुन फिर्ता लिन्छन्, त्यसपछि आफै त्यो एउटा प्रक्रियागत रूपमा चाहिँ हुने कुरा हो। त्यसो हुँदाखेरि यसमा चाहिँ धेरै चाहिँ कुरा गर्नुपर्ने अवस्था म देख्दिनँ। तर अर्कोतर्फ चाहिँ प्रधानमन्त्री आफै स्वयं चाहिँ नै आन्दोलनकारीलाई वार्ताको माध्यमबाट समस्या समाधान गर्ने अर्थात् कुनै कतै संविधानमा संशोधन गर्न सकिने प्रावधान संविधानले चाहिँ अङ्गीकार गरेको छ, स्वीकारेको छ र त्यो मार्फत पनि गर्न सकिन्छ भन्दाखेरि आउँदै नआउने भन्दा यो त समस्या भइहाल्यो। यसो भन्नुहुन्छ, अब केही हप्ता अघि गठबन्धनका अध्यक्ष पुष्पकमल दाहाललाई फकाउन फुल्याउन उहाँलाई हम्मे पर्यो। अहिले अब आफ्नै पार्टीका नेताहरूलाई, समकक्षी नेताहरूलाई फकाउनु पर्ने स्थिति सिर्जना भएको छ। अनि यो आन्तरिक कारण, आन्तरिक चाहिँ समस्या हुन्छ। एक ठाउँमा बस्दाखेरि कतै चाहिँ नै भाँडाकुँडाहरू एक ठाउँमा राख्दाखेरि ठोकिन्छन्, जुझ्छन्। फेरि पनि त्यही ठाउँमा राख्नु, त्यही भन्साभन्दा बाहिर त राख्नु परेन।
राख्नु त हुँदैन। त्यही भान्सामा फेरि व्यवस्थित गरेर मिलाउनु पर्ने हुन्छ। कतै कसैका चाहिँ इच्छा आकाङ्क्षाहरू अब पुरा नभएका हुनसक्छन्, अर्थात् आफूले भने जस्ता कुराहरू नभएका हुनसक्छ। त्यो हुँदाखेरि त्यो ठोकिया हुनसक्छ, त्यो बाँझिया हुनसक्छ। म त्यसरी हेर्छु। अब अहिले सरकारले के गरिराखेको छ भनेर तपाईँलाई तपाईँका क्षेत्रका कार्यकर्ताले सोधे भने के छ तपाईँसँग जवाफ? महत्त्वपूर्ण सवाल सोध्नुभयो। तपाईँलाई म फेरि धन्यवाद दिन चाहन्छु। हामी मूलत नेपाली जनताको पहिलो सपनालाई साकार पार्दै संविधान जारी गर्दै राजनीतिक अधिकार प्राप्तिको लडाइँ मैले सुरुमा आग्रह गरेँ, त्यो पुरा गरेका छौँ। र त्यसैको जगमा त्यही संविधानले निर्देश गरेका कुराको आधारमा आज नेपाल सरकारले, अर्थात् संविधान जारी भइसकेपछिको पहिलो सरकारले, संविधान जारी भइसकेको पहिलो चाहिँ यो अर्थमन्त्रीले नीति तथा कार्यक्रम पेश गरेको छ र त्यो पास पनि भइसक्यो। नीति तथा कार्यक्रमका अक्षरहरूले गरिबलाई, बेरोजगारलाई रोजगारी दिने, गरिबलाई खाना दिने, न्याय नपाएकालाई न्याय दिने नगर्दो रहेछ क्यारे? म त्यही कुरामा आउँदैछु। हामीले संविधान जारी गरेर म त्यही कुरा टेक्दैछु। संविधानमा त अधिकारका कुराहरू लेख्यौँ, संविधानमा महत्त्वपूर्ण सवालहरू, मौलिक अधिकारहरू, आवासका ग्यारेन्टीहरू लेख्यौँ, सामाजिक सुरक्षा भत्ताका कुराहरू पनि त्यहाँ ग्यारेन्टेड गरियौँ, महिलाका कुराहरू पनि सुरक्षित गर्ने काम, संस्थागत गर्ने काम, अर्थात् संविधानमा ग्यारेन्टेड गर्ने काम गर्यौँ। तर ग्यारेन्टेड गरेर हुँदैन। लेखेर ती कागजमा लेखिएको अर्थात् संविधानमा लेखिएका ती अक्षरले चाहिँ नेपाली जनताको आपूर्तिलाई, नेपाली जनताको जुन चाहनालाई पुरा गर्न सक्दैन। त्यसको निमित्त कार्यान्वयन पक्षमा जानुपर्छ। कार्यान्वयन पक्षको माध्यम भनेको त्यसैमा टेकेर नीति कार्यक्रम आयो, त्यसैमा टेकेर बजेट आउँछ 15 गते। त्यो बजेट भनेको कार्यान्वयन पक्ष हो। अर्थात् कसरी चाहिँ त्यो कुरालाई सम्बोधन गर्ने। जस्तै हामीले संविधानमा उदाहरण दिन चाहन्छु, आवासको ग्यारेन्टी भनेका छौँ। नेपालमा रहेका विभिन्न पछाडि परेका सीमान्तकृत समुदायहरू छन्, मुक्त कमैयाहरू छन्, वादी समुदायहरू छन्, थुप्रै चाहिँ मुसहर समुदायहरू छन्, सीमान्तकृत समुदाय जसको अहिलेसम्म चाहिँ आवासको अभाव छ, बसोबासको समस्या, त्यसलाई एड्रेस गर्नको लागि यो संविधानले जुन दिएको छ, ग्यारेन्टी गरेको, त्यसैमा टेकेर हामीले नीति तथा कार्यक्रम ल्यायौँ, सरकार ल्यायो र त्यसैलाई चाहिँ सम्बोधन गर्नका निमित्त अर्थात् त्यसलाई व्यावहारिक रूप दिनका लागि चाहिँ आवासका निमित्त आवश्यक पर्ने कार्ययोजना सहितको बजेट आउँदैछ। एउटा कुरा जस्तै सामाजिक सुरक्षाको कुरा गरौँ, 51 सालमा हामीले तत्कालीन मनमोहन सरकारले चाहिने मन्त्री परिषदद्वारा निर्णय गरेको थियो भने त्यही कुरालाई चाहिँ संविधानले आज चाहिँ ग्यारेन्टी गरेको छ। त्यसैलाई एउटा वृद्धितिर लग्नका लागि यो बजेटले थप काम गर्नेछ। त्यसो हुँदाखेरि व्यावहारिक रूप दिने भनेको बजेट हो। हामी प्रतीक्षा गरौँ। नेपाली जनताका महत्त्वपूर्ण सवालहरू जो बेरोजगारीका सवालहरू छन्, नेपालमा आपूर्ति समस्या भयो, अर्थात् आयात बढ्यो, निर्यात चाहिँ भएन, जसको कारणले हामी चाहिँ आत्मनिर्भर हुन सकेनौँ, हामीहरूको भएको पैसा चाहिँ बाहिर गयो भन्ने जस्ता कुराहरूलाई चाहिँ मिनिमाइज गर्नका लागि देशमै उद्योग धन्दा स्थापना गर्नुपर्छ भनेर 7वटा प्रदेशमा ठुला ठुला औद्योगिक क्षेत्रहरू घोषणा गर्ने काम गरेको छ। र त्यसका निमित्त म आग्रह गर्न चाहन्छु, मेरो 7 नम्बर प्रदेश अर्थात् सेती महाकाली 2टा जिल्ला जोडेर एउटा प्रदेश निर्माण गरेको छ। त्यहाँ मेरै क्षेत्रमा, मेरै गाउँठाउँमा औद्योगिक छेला, दैजी छेलाले औद्योगिक क्षेत्रको रूपमा घोषणा गरेको छ र त्यसलाई अगाडि बढाउनको लागि त्यसो त तपाईँका गाउँमा हेलिप्याड पनि त भन्ला नि। हो त्यो गरिबहरूको अघि आवासको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो आवास निर्माण हुनुभन्दा पहिला हेलिप्याड बन्ने होला, अनि हेलिप्याडमा गएर घरबार विहीनहरू बस्ने होला। होइन, म त्यो कुरालाई सान्दर्भिक रूपमा बुझ्न आग्रह गर्न चाहन्छु। जब नेपालमा भूकम्प जान्छ, जब नेपालमा बाढी पहिरो जान्छ, जब नेपालमा कुनै यस्ता किसिमका प्राकृतिक विपदहरू आउँछन्, त्यति बेला हामीलाई उद्धार गर्ने बाटोको अभाव हुन्छ। बाटोका पुलहरू चाहिँ नै भत्किएका हुन्छन्। अनि हामी कसरी उद्धार गर्न सक्छौँ? ती चाहिँ नै प्राकृतिक प्रकोपमा परेका नेपाली जनताहरू, हाम्रा आम चाहिँ नै दाजुभाइ दिदीबहिनीहरूलाई कसरी उद्धार गर्न सकिन्छ भन्दा अब विगतको जुन भूकम्पले अर्थात् विगतमा 65 सालको कैलाली कञ्चनपुर आएको बाढीले, त्यसपछि यता चाहिँ मध्यपश्चिमाञ्चल क्षेत्रमा आएको ठुलो विनाशकारी बाढीले हामीलाई पाठ सिकाएको छ, हामीलाई एउटा काम गर्न बाध्य तुल्याएको छ। त्यो भनेको कसरी उद्धार गर्न सकिन्छ, उद्धारका सहायक प्रक्रियाहरू के हुन सक्छन्, त्यसैमा टेकेर आज नेपाली जनताको सही रूपमा उद्धार गर्न सक्यो। त्यस्तो विपत्ति आउँदाखेरि त्यसका निमित्त हो भन्ने लाग्छ।
हजुर आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आज हामीले कञ्चनपुरका एमाले सांसद कृपाराम राणासँग छलफल गरिराखेका छौँ। तपाईँ पनि छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065525 मा उपत्यकाभित्रका श्रोता र 40065526 मा उपत्यका बाहिरका श्रोता मित्रले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, म काभ्रेबाट मानलाल रेग्मी। रेग्मीजी भन्नुहोस् त। सभासदज्यू नमस्कार। नमस्कार। यहाँ चाहिँ नि आदरणीय चाहिँ नि मतलब हाम्रो चाहिँ नि प्यारो पार्टी नेकपा एमालेको चाहिँ सभासद हुनुहुँदो रहेछ होइन? हजुर। अहिले चाहिँ नेपालमा चाहिँ कम्युनिस्ट पार्टीहरूको पुरा चाहिँ बहुमतको सरकार छ। यो बेलामा चाहिँ नेपालका गरिब जनताहरू एकदमै चाहिँ मतलब अब त्यो छापरमा बसेका जनताहरू, अब बिहान बेलुकै चाहिँ नि मतलब झ्याला गरेर खानुपर्ने जनताहरू, त्यो जनताहरूको लागि यो पार्टी कम्युनिस्ट पार्टीले के हकित गर्छ? हजुर। अनि तपाईँहरूको चाहिँ पहिला चाहिँ मतलब यो चाहिँ नि मतलब के भन्छ, यो पञ्चायत कालमा चाहिँ तपाईँहरू कति जनताको घरमा जानुहुन्थ्यो, कति चाहिँ मतलब गरिबको घरमा जानुहुन्थ्यो। अहिले तपाईँहरू ती गरिबलाई तपाईँहरूले चिन्न सक्नुहुन्न। तपाईँहरूको कम्युनिस्ट पार्टी अहिले चाहिँ नि के भन्छ, यो मार्क्सवाद लेनिनवाद माओवाद त तपाईँहरूको चाहिँ मतलब यो बाहुनले शराबले गर्दाखेरि कुसा बाहुन राख्छ नि, त्यस्तो खालको कम्युनिस्ट पार्टी भयो भने त तपाईँको चाहिँ भारतको पश्चिम बङ्गालको र केरल राज्यको जस्तो कम्युनिस्ट पार्टी चाहिँ सिद्धिएला नेपालमा। त्यस कारणले चाहिँ नि अहिले चाहिँ माधव नेपाल पछि केपी ओली सरकारको विरोध गर्ने कुरो आइरहेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले के दिनुहुन्छ जनतालाई? ती गरिब जनतालाई चाहिँ तपाईँहरूबाट अब चाहिँ के आशा? यहाँलाई धन्यवाद दिन्छु, जवाफ दिनु होला। रेग्मीजी, तपाईँलाई महत्त्वपूर्ण सवालका निमित्त धन्यवाद दिन चाहन्छु। यो देश गरिबीको चपेटामा छ। अझ पनि झनै 23.8 अर्थात् झनै हजुरको चाहिँ 24% गरिबी नेपालमा छ। त्यति मात्र होइन, थुप्रै समस्याहरू छन्। ती समस्याहरूलाई समाधान गर्ने आशा भरोसाको एउटा मात्र पार्टी अर्थात् नेकपा एमाले कम्युनिस्टलाई चाहिँ नेपाली जनताले चाहिँ हेरिरहेका छन्। तर म आग्रह गर्न चाहन्छु, जसरी जुन स्पिडमा हामीले नेपाल र नेपाली जनताको विकास र समृद्धिका खातिर गरिबीलाई हटाउनका निमित्त काम गर्न सक्नु पर्थ्यो, त्यो अनुसार काम गर्न सकिया छैन। किनकि अहिलेसम्मको हामीहरूको ध्यान केन्द्र भनेको विभिन्न आन्दोलनमा गयो, विभिन्न परिवर्तनका लागि लडाइँमा गयो। त्यसो हुँदाखेरि अबको आन्दोलन त्यसरी होइन। अबको हामीहरूको सपना भनेको विकास र समृद्धि हो, गरिबी हटाउने हो, पछौटोपन हटाउने हो। त्यसो हुँदाखेरि गरिबी हटाउनका निमित्त अब पहल कदमी गर्न आवश्यक। एकातिर म भन्न चाहन्छु, देशमा औद्योगिकरण हुन सकेन भने रोजगारीको सिर्जना गर्न सकिँदैन। देशमा कृषिलाई आत्मनिर्भरतातिर अगाडि बढाउन सकिएन, व्यवसायीकरण गर्न सकिएन भने परम्परागत खेतीबाट चाहिँ हामी रोजगारी सिर्जना गर्न सक्दैनौँ। एकातिर उज्यालो नेपाल समृद्ध नेपालको कुरा गर्छौँ। उज्यालो नेपाल समृद्ध नेपाल अर्थात् ऊर्जालाई, जो ऊर्जा सङ्कट छ, ऊर्जालाई चाहिँ नि हामीले थप उत्पादन गरेर व्यवस्थापन गरेर मार्केटिङ गर्न सकेनौँ भने यो देशको विकासको समृद्धिलाई अगाडि बढ्न सक्दैनौँ र गरिबी र रोजगारलाई, गरिबी हटाउने र रोजगारलाई चाहिँ स्थापित गर्न सक्दैनौँ। त्यसो भएको हुनाले यी थुप्रै कुराहरूमा पहल कदमीका साथ यो सरकारले, यो गठबन्धन सरकार, म गठबन्धन सरकार भन्छु, एकातिर कमल थापा जो चाहिँ नि नेपालको राजतन्त्र नै चाहन्छ अर्थात् यो संघीयता, यो गणतन्त्र नचाहने, अर्कोतिर हाम्रो चित्रबहादुर केसीजीको पार्टी जो चाहिँ संघीयता चाहँदैन हो। त्यसरी चाहिँ विभिन्न पक्षहरूको गठबन्धनबाट उहाँहरूको अनुहार राम्रैसँग देखेर बुझेर जानेर तपाईका पार्टी अध्यक्षले सरकारको गठबन्धन तयार पार्नु भयो। म त्यही कुरामा आउन चाहन्छु। त्यति हुँदा पनि तिनीहरू, ती पार्टीहरू, ती नेतृत्वहरू यो देश, नेपाली जनता, विकास समृद्धि एउटा, देशको स्वाभिमान दुईटा, राष्ट्रियता तीनटा, समग्र देशको उन्नति र प्रगतिका लागि उनीहरू एक ढिक्का छन्। जो चाहिँ नेकपा एमाले लगायत एकीकृत नेकपा माओवादीसँग सहकार्य भएर एउटा सरकार भयो। त्यसो हुँदाखेरि उनीहरूका पार्टीका एजेन्डा एक हुन सक्छन्, तर राष्ट्रिय एजेन्डामा उनीहरू एक ठाउँमा छन्, जसका कारणले विभिन्न खाले गठबन्धन भए पनि त्यसको एउटा मिसन छ, एउटा उद्देश्य छ। यो राष्ट्रको विकास र समृद्धिको बाटोलाई अगाडि बढाउनका निमित्त उनीहरू पनि एकबद्ध भए, जसका कारणले हामी आशा गरौँ गरिबका ती झुक्की झोपडीमा बस्नेहरूको पनि बिस्तारै त्यो समस्या समाधान गर्नेतिर यो बजेटले समेत सम्बोधन गर्नेछ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? म विश्वनाथ श्रेष्ठ सामाकुसीबाट। हजुर भन्नुहोस्। माननीय
सभासदज्यू सांसदज्यू हजुर यहाँको कुरा सुनिरहे पहिले सबभन्दा पहिला जोजोलपा भन्न चाहन्छु यहाँलाई हजुर हजुर यहाँको कुरा सुन्दै गएँ अहिले सङ्घीय गठबन्धनले जुन आन्दोलन गरिरहेछ यो बारेमा यहाँको भनाइ सुन्दाखेरि मलाई अचम्म लाग्छ किनभने के हो त माग भनेको बारेमा केही पनि थाहा छैन अथवा सरकारसँग माग प्रस्तुत नै गरेका छैन प्रश्न लामो गर्न अप्ठ्यारो छ 11 बुँदे माग 26 बुँदे माग भनेको अखबारमा आएछ सरकारलाई पेश गरेको छ त्यो सबैलाई थाहा छ तर सरकारले त्यो पेश गरेको माग पर्दै नपरे हो कि त्यो आफ्नो ठाउँमा छ तर अहिले गरिरहेको आन्दोलनको बारेमा सरकारले पत्र पठाएछ खालि मधेसी आन्दोलनलाई मात्रै मधेसी आन्दोलनकर्ताहरू भनेर पत्र पठाइरहेछ जबकि संयुक्त गठबन्धनले आन्दोलन गरिरहेछ राजधानीमा देखिन्छ यस्तो हुँदै पनि यहाँले एकपक्ष विचारलाई प्रस्तुत गरेर के भन्न खोजेको हो विश्वनाथजी फोन राख्दिनु होला है त विश्वनाथजी जवाफ दिनुहोस् तपाईलाई धन्यवाद दिए अब आन्दोलनमा उठान गरेका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने तपाईहरूको माग छ स्वाभाविक रूपमा आन्दोलनकर्मीहरूले आफ्नो माग र मुद्दा उठान गर्छन् त्यो माग र मुद्दालाई सम्बोधन गर्नुपर्ने राज्यको दायित्व ठान्छन् त्यसो हुँदाखेरि त्यो दायित्वलाई पुरा गर्ने काम त तपाईहरूले पनि गर्नु पर्यो संयुक्त गठबन्धन हो भने संयुक्त रूपमा चाहिँ नै टेबलमा आउनु पर्यो समस्या समाधान गर्न सकिन्छ त्यो छलफल गर्ने क्रममा हाम्रा चाहिँ नि 100 का 100 मागहरू पुरा नहुन सक्छन् त्यसो हुँदाखेरि संयुक्त रूपमा त्यो गठबन्धन जुन भएको छ जसरी सरकारले वार्ताको लागि आह्वान गर्यो पत्रचार गर्यो त्यसैमा टेकेर तपाईहरू आउनुहोस् सरकार वार्ता गर्न तयार छ र आवश्यक जो जायज मागहरू त्यो सम्बोधन हुन्छ हजुर हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ कहाँबाट कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ को बोल्दै हुनुहुन्छ कहाँबाट हेलो नमस्कार अतिथिज्यू भन्नुहोस् त हजुर म गंगा प्रसाद शर्मा नेपाली हजुरको धेरै कुरा सुनियो बिना लगानीका व्यवसायी नेताहरू जहिले पनि व्यक्तिगत स्वार्थकामा लिप्त छन् यस्तो मान्छेलाई सुरक्षार्थ 40 अरब खर्च लाग्दो रहेछ यसलाई रोक्न जरुरी छ हाम्रो करबाट पाल्न सकिँदैन यिनलाई रोक्न तपाईको कस्तो खालको भूमिका हुन्छ जवाफ दिनुहोस् त यो तपाईले यो राज्यको निमित्त के आवश्यकता छ त्यो महसुस गर्नु पर्यो अब सिधै चाहिँ नै नेतालाई पाल्नका निमित्त भन्ने कुरो उठान गर्नुभयो यो देशलाई अगाडि बढाउनको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने या नेपालका राजनीतिक दल चाहिएन भन्नु पर्यो बहुदलीय चाहिएन भन्नु पर्यो यदि होइन भने त्यो सिस्टमलाई हामीले यो राज्यले स्वीकार गरिसकेपछि त्यो अनुसार नै जानुपर्छ यसमा हामीले धेरै आफ्ना तर्कहरू राख्न सक्छौं तर साँच्चीकै यो देशको विकास यो देशको सिस्टम यो देशको चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रलाई हामी संस्थागत गर्दै विकास र समृद्धिको बाटोमा अगाडि बढ्नका लागि हामीले हाम्रा यी कुराहरू जो तर्क छन् यी तर्कलाई चाहिँ ठिक ठाउँमा राख्नुपर्छ भन्ने लाग्छ त्यसो हुँदाखेरि अब हामी निर्वाचनमा जान्छौं निर्वाचनमा पनि थुप्रै खर्च हुन्छ हामी त्यसो हुँदाखेरि निर्वाचन किन चाहियो भोलि भन्न सक्नुहुन्छ तर त्यस्तो होइन हामीले हाम्रा कुराहरूलाई प्रणालीगत रूपमा हामीले अंगीकार गरेका छौं भने त्यो अनुसार जानुको विकल्प हुँदैन भन्ने लाग्छ अच्छा फेरि पनि अर्का कोही श्रोताहरू हुन्छ को बोल्दै हुनुहुन्छ कहाँबाट कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो उहाँसँग सम्पर्क हुन सकेन फेरि अर्का कोही श्रोता हुनुहुन्छ म विष्णुराज पाण्डे सांसदजी एउटा कुरा भन्नु तपाईको 90% सांसदले जुन संविधान तपाईँ पारित गरेर जुन लागू गर्नुभयो नि पुरा लागू हुन नसक्ने कारण के होला त्यो नगराउने शक्ति बलियो कि तपाईहरु बलियो धन्यवाद छ यो संविधान एउटा प्रक्रियागत रूपमा चाहिँ पारित भएको छ अत्यधिक बहुमतबाट चाहिँ पारित भएको छ यो संविधान कार्यान्वयनको दिशामा अगाडि बढिरहेका छौं संविधान कार्यान्वयन हुँदाखेरि नै जारी भइसके पश्चात हामीले महत्त्वपूर्ण उपलब्धिहरू पनि प्राप्त गरेका छौं यही संविधानमा टेकेर सरकार निर्माण भएको छ यही संविधानमा टेकेर हामीले राष्ट्रपति अनि सभामुखको निर्वाचन सम्पन्न गरेका छौं उपराष्ट्रपति र उपसभामुखको पनि निर्वाचन सम्पन्न गरेका छौं त्यति मात्र होइन यही चाहिँ नै संविधानमा टेकेर हामी यो नीति तथा कार्यक्रम पास गरिसकेका छौं र यही संविधानमा टेकेर चाहिँ 15 गते हामी बजेट तथा कार्यक्रम ल्याउँदै छौं यो के हो त यो संविधान कार्यान्वयनको महत्त्वपूर्ण पाटो हो कि हैन नेपाली जनताको विकास र समृद्धिको सपनालाई साकार पार्नका निमित्त यो संविधानले जुन चाहिँ निर्देशन गरेको छ समाजवादी
राष्ट्रियवाद उन्मुख त्यसैमा टेकेर यो संविधानले कै निर्देशनको आधारमा नीति तथा कार्यक्रम पास भएको छ र 15 गते जो संविधानले तोकिएको छ त्यो अनुसारले चाहिँ अगाडि बढिरहेको छ। यो संविधान कार्यान्वयनको महत्त्वपूर्ण पक्ष हो र यसका साथसाथै यो बजेटमा यो नीति तथा कार्यक्रममा 15 गते मङ्सिरभित्र स्थानीय निर्वाचन गर्ने कुरो छ। त्यो स्थानीय निर्वाचन गर्नु भनेको संविधानको कार्यान्वयनको पहिला टेक्ने महत्त्वपूर्ण आधार बन्न सक्छ। त्यसो हुँदाखेरि संविधान कार्यान्वयनको पक्षमा विभिन्न चाहिने कानुन निर्माण हुने प्रक्रिया अगाडि बढाइएको छ। त्यो सीमाङ्कन र सङ्ख्याको आधारमा चाहिँ सीमालाई चाहिँ निर्धारण गर्ने, यद्यपि हामीले महत्त्वपूर्ण खाका अगाडि सारेका छौँ, ल्याएका छौँ र जनसङ्ख्याको आधारमा के तलमाथि हुनसक्छ त्यसको आधारमा नगरपालिका र गाउँपालिकाको चाहिँ एउटा महत्त्वपूर्ण खाका आउनेछ। त्यो अनुसार नै स्थानीय निर्वाचन चाहिँ गर्ने कुराका निमित्त त्यो आयोग पनि निर्माण गरिएको छ र त्यसले आफ्नो प्रक्रिया अगाडि थालेको छ। यी सबै चाहिँ संविधान कार्यान्वयनको महत्त्वपूर्ण पक्ष हो। त्यसो हुँदाखेरि यद्यपि हामीलाई बाहिर यसो हेर्दाखेरि केही आन्दोलन गर्ने साथीहरू हुनुहुन्छ, तिनले चाहिँ कतै संविधान कार्यान्वयन गर्न दिँदैनन् कि भन्ने हामीलाई चासो र चिन्ता व्यक्त भइरहेको छ। त्यो स्वाभाविक हो, चासो चिन्ता हुनुपर्छ। देशको समृद्धिका खातिर, देशको आत्मनिर्भरताको खातिर, राष्ट्रियताका खातिर संविधान चाहिने कारण पहिलो शर्त हो, जुन प्रक्रियागत रूपमा अगाडि बढिरहेको छ। यसका निमित्त म आग्रह गर्न चाहन्छु, विशेष गरेर ठुला राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस सहित नेकपा एमाले सहित यो सरकारले चाहिने पहल कदमीका साथ, एकताका साथ अगाडि बढ्नुपर्छ। जसरी संविधान निर्माण गर्नका निमित्त सबै राजनीतिक दलहरू, विशेष गरेर ठुला राजनीतिक दलहरू जो चाहिँ परिवर्तन चाहने शक्तिहरू एक ठाउँमा भए र नेपाली जनताको सपना साकार हुने गरी संविधान जारी गरे, त्यस्तै गरी यो संविधानको कार्यान्वयन हुन सकेन भने हामीले सोचेको सपना, हामीले सोचेका योजना कार्यक्रमहरू विफल हुन सक्छन्। त्यसो हुँदाखेरि यो कुरा भइरहँदा हामीले चासो र चिन्ता जाहेर गर्नु जायज हो। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ कहाँबाट? को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। भन्नुहोस् त। म रोहित दङ्गाल इटरीबाट। हजुर रोहितजी भन्नुहोस्। नेताज्यू नमस्कार है। नमस्कार। नेल्सन मण्डलले जनता जनता भन्थे, देश विकास गरेर महान भए। यदि जनता पनि भन्थे ऊ बिचमा तिरस्कृत भए। नेपालको राजनीतिले हामीलाई देखाएको दिशा भनेको जनता भन्दा आफ्नो परिवारको लागि मात्रै हैसियत बाँच्ने जनताको त मतलबै छैन। एउटा प्रश्न प्रमाण दिन्छु कि राष्ट्रपति, पूर्व राष्ट्रपति हुँदा तपाईँको एउटा नेपालमा पेट स्क्यानिङ मेसिन, पोजिट्रोन इमिसन, तपाईँको टोमोग्राफी, त्यो क्यान्सरको लागि टेस्ट गर्ने मेसिन ल्याउँछु, नेपालमा ल्याइन्छ र अहिले इन्डियामा प्रत्येक वर्ष प्रत्येक दिन 1500 भन्दा बढीको तपाईँको क्यान्सरको टेस्ट गर्न उहाँ इन्डिया पठाइन्छ, कमिसन खाइन्छ। यति गर्न नसक्ने नेताहरूले जनताको कुरा दोहोऱ्याइदिन जरुरत छ र? हजुर जवाफ दिनुहोस्। उहाँले भनेका कुराहरू के निराशाजनक पनि छन्। यो काम गर्दाखेरि थुप्रैले त्रुटि गरेको इतिहास पनि छ। नेपालमा राजनीति गर्ने, नेतृत्व गर्ने र थुप्रै चाहिँ भ्रष्टाचार र कमिसन खोर गर्ने त्यस्ता नेताहरू नेपालमा नभएका होइनन्। म आग्रह गर्न चाहन्छु, थुप्रै नेताहरू, थुप्रै यो देशको नेतृत्व गरिसकेका मन्त्री लेभलका मान्छेहरू भ्रष्टाचार गरेर चाहिँ जेलनेल खाएको प्रमाणित भएको अवस्था छ। त्यसो हुँदाखेरि यो होइन भनेर भन्नु चाहिँ नै दिनमा रात भए जस्तो हुन्छ। त्यसो हुँदाखेरि त्यो 1-2 छिटफिट घटनाहरू त्यो हुँदाखेरि यो सिस्टमै बर्बाद हो भन्ने तहमा हामीले पुग्नु हुँदैन। त्यसो हुँदाखेरि यसलाई चाहिँ शुद्धिकरणको दिशामा अगाडि बढ्नुपर्छ। सबै नेताहरू शुद्धिकरण कसले गर्ने? सबै भ्रष्ट भएपछि यस हरेक भ्रष्ट मान्छेले अर्कोलाई भिन्न देख्न त सक्ने भएन, आफ्नै कित्ताको त झन् प्रिय हुने भयो, कसले शुद्धिकरण गर्ने? अब यही कुरो छ, हामीले यो जस्तो देख्यौँ, जुन दृष्टिकोण लगायो त्यस्तै हुन्छ। के अरे फुलको काँडामा फुलै संसार, काँडा त्यस्तै हुन्छ नि। त्यसो हुँदाखेरि म आग्रह गर्न चाहन्छु, यो शुद्धिकरणको दिशालाई अगाडि बढाउनका निमित्त राजनीतिक दलहरूले नेतृत्व गर्नुपर्छ। राजनीतिक दलको नेतृत्वले नै यसलाई चाहिँ अगाडि सार्नुपर्छ। म हिजो केही साथीहरूसँग छलफल गर्दै थिएँ यही विषयमा। स्वाभाविक रूपमा हामी विगतका जुन यो देशमा नेतृत्व गरियो र धेरैको चाहिँ यसो हेर्दाखेरि यो देशमा भ्रष्टाचारी भयो, अर्थात् थुप्रै किसिमका समस्या आइपरे। यसको पछाडि एउटै कारण म के देख्छु भने हामीले विगतमा यो देशमा राम्रो कानुनको अपेक्षा गरिएको रहेछ।
इमान्दारी र सक्षम नेतृत्व र पारदर्शी नेतृत्वको आवश्यकता महसुस गरिएको रहेछ। त्यति मात्र होइन, हामीले हाम्रै श्रम शक्तिमा यो देश निर्माण गर्न सकिन्छ भन्ने 3-4 कुराहरू 3-4 कोणबाट आए। त्यसो हुँदाखेरि यी 3-4 कुराहरूलाई आज आपूर्ति गर्ने दिशामा हामीले अगाडि सर्नै सक्नुपर्छ। सर्न सकेनौँ भने फेरि हामी पछाडि फर्किन्छौँ र फेरि पुरानै तनावनामा चाहिँ यो देशको यो सिस्टम प्रणाली जान्छ भने फेरि चाहिँ नै विडम्बना हुन सक्छ। त्यसो हुँदाखेरि विगतका कुराहरूलाई जो चाहिँ नै बदमासी गरेका छन्, जो चाहिँ नै भ्रष्टाचार गरेका छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ कटघेरामा उभ्याउनु पर्छ, म आग्रह गर्न चाहन्छु। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। भन्नुहोस् त, कहाँबाट को बोल्नु? म बनेपा काभ्रेबाट माधव दाहाल। हजुर भन्नुहोस्। सांसदजी लाल सलाम। लाल सलाम। हजुर, मैले तपाईँका कुराहरू धेरै सुने, तर एउटा कुरा, अब तपाईँ सत्ताधारीमा पनि तपाईँ हुनुहुन्छ। आज ऋषि धमलाको चाहिँ नि त्यो यातायात मजदुर महासङ्घको महासचिवको इन्टरभ्यू पनि सुने मैले। तर उहाँको कुरा सुन्दाखेरि चाहिँ बाटो पुगेन, बाटो खाल्टा भयो, बाटो धुलो भयो, पार्किङ गर्ने ठाउँ भएन भनेर चाहिँ यातायात बन्द गरिएको रहेछ। यदि त्यो बाटो पुग्दैन भने के बढाउनु पर्यो? यदि त्यो बाटो बढाउन सकिएन भने सीमित मात्रामा गाडी अनुमति दिनु पर्यो क्या त्यो सडकमा चलाउन। त्यो सरकारले किन ध्यान दिएन? म यही। धन्यवाद माधवजी, महत्त्वपूर्ण जनताको समस्या नै उजागर गर्नुभएको छ। बाटो निर्माण गर्ने जबसम्म यो देशमा चाहिँ बाटो बन्दैन, यातायातको विकास हुँदैन। म आग्रह गर्न चाहन्छु, कुनै पनि देशका निमित्त यातायातको विकास भनेको त्यो देशको मेरुदण्ड जस्तै हुन्छ। जसरी मानव शरीरमा स्केलेटल सिस्टम हुन्छ, त्यो स्केलेटल सिस्टमले यो मानव शरीरलाई एउटा रूप प्रदान गरेको छ र हामीलाई हिडुलदेखि लिएर विभिन्न कुरामा चाहिँ फङ्सनमा चाहिँ सहयोग पुर्याएको छ। यदि स्केलेटल सिस्टम हुँदैन थियो भने हाम्रो शरीर कस्तो हुन्थ्यो भनेर हामी कल्पना गरौँ त। त्यसो हुँदाखेरि यो देशको मुहार चेन्ज गर्नका लागि, यो देशलाई अगाडि बढाउनको लागि बाटो जस्तो महत्त्वपूर्ण चिज केही पनि छैन। बाटो बन्नुपर्छ, सरकारले ध्यान दिनुपर्छ। 2051 सालमा म आग्रह गर्न चाहन्छु, आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन एउटा नेकपा एमाले जो महत्त्वपूर्ण कार्यक्रम ल्याएको थियो, त्यो कार्यक्रमको माध्यमबाट आज देशका थुप्रै गाउँहरूमा बाटाघाटाहरू बने, तर पनि ती बाटाघाटाहरू सुदृढ रूपमा अगाडि बढ्न सकेका छैनन्। ती बाटाघाटाहरू धुलम्बे छन्, ती बाटाघाटाहरू पिचको अभाव छ, कालोपत्रीको अभाव छ। हामी चाहन्छौँ ती बाटोघाटाहरू चाहिँ पूर्णता पाउन् र यो बजेटले त्यो बाटोघाटोलाई चाहिँ महत्त्वका साथ दिएको छ। म आग्रह गर्न चाहन्छु, यी साना कुराहरू, साना बाटाहरूका कुराहरू त छँदैछन्, जनताका समस्या ती पनि हुन्, तर यो राष्ट्रलाई चाहिँ उभो गतिमा माथि बढाउनका निमित्त, विकासको दिशामा अगाडि बढाउनका निमित्त महत्त्वपूर्ण बाटाहरूको समेत निर्माण गर्ने कुरा जो यो देशको देशलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने अवस्थामा छन्। तपाईँलाई अनुरोध गर्न चाहन्छु, सबै नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, मध्य यो पुष्पलाल जो राजमार्ग छ मध्य पहाडी, त्यसलाई बढाउने कुरा छ। फास्ट ट्र्याक जस्तो यो काठमाडौँ र तराई मधेसलाई जोड्ने फास्ट ट्र्याक निर्माण गर्ने कुरो छ। तर पनि महत्त्वपूर्ण कामहरू अगाडि बढाइरहँदा केही साथीहरू चाहिँ यसको विरोध पनि गरेको हामी सुनिरहेका छौँ। त्यसो हुँदाखेरि बाटो निर्माण गर्ने कुरामा कसैले पनि बाधा व्यवधान गर्नु हुँदैन। यो कुरालाई चाहिँ सरकारले सम्बोधन गर्छ र अगाडि यही भएर होला काठमाडौँ उपत्यका, त्यसमा पनि तपाईँको चाहिँ सिंहदरबारको नाकै अगाडिका बाटाहरू अझै पनि कच्ची छन्, अझै पनि खाल्डाखुल्टी छन्, पिच गरेको 2 दिनमा भत्किन्छन्। यो तपाईँले यतिन्जेल भनेका कुराहरूलाई बल दिने होला। यो चाहिँ यो काठमाडौँ मात्र होइन, यो देशको हामी यसो बाहिरको त के होला हविगत तपाईँको सिंहदरबार आसपासका को मात्रै कुरा गरौँ भनेको नि। यो कमजोरीको समीक्षा गरौँ। अहिलेसम्म 2007 सालदेखि 2017 सालसम्म कसले कति नेतृत्व गर्यो र त्यो नेतृत्व गर्दाखेरि कसले कति काम गरे, कसको पालामा के काम भए, के काम हुन सकेन, त्यसको जिम्मेवारी राजनीतिक दलले लिनुपर्छ कि पर्दैन। अर्थात् यदि मैले लिनुपर्ने ठाउँमा म लिन तयार छु, मेरो पार्टी नेकपा एमाले यदि त्यो लिन हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् त। म सप्तरीबाट हरिकृष्ण भगत। हरिकृष्णजी भन्नुहोस्। मेरो भनाइ के छ भने नि, मन्नीजीको कुराहरूमा जस्तो कि अब एमाले पनि सुरुमा 46 सालमा त रेलिङ भत्काएकै थियो, उद्यम मचाएकै थियो। अहिलेको वार्ताको जुन असल कुरा छ त्यो टेन्डर आह्वान मात्रै हुन्छ, बोलाइन्छ र बोलाएर 36 चोटि वार्तामा आएका मान्छेलाई
अवसर दिइएन। कहिले प्रधानमन्त्री पढेकै हुँदैन, कहिले उसको फुर्सदै भएको हुँदैन, कहिले के भएको हुँदैन। यो कुरो यो देशको प्रधानमन्त्रीलाई कसले सिकाउने? धन्यवाद हरिकृष्णजी। म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँ चाहिँ वार्ताको माध्यमबाट अर्को माध्यम केही पनि छैन। यो संविधानले हामीलाई अधिकार दिएको छ, आन्दोलन गर्ने अधिकार त होला, तर त्यसको निराकरण गर्ने वार्ता नै हो। भनिन्छ बाधे बाधे जायदे तत्त्वबोध। तपाईँ चाहिँ वार्तैमा नआउने हो भने कसरी समस्या समाधान हुन्छ? त्यसो भएको हुनाले सरकारले वार्तामा बोलाएको छ, वार्तामा आउनुहोस्, तपाईँका जायज मागहरू सरकारले सुन्नेछ भन्ने आशा गरौँ। हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, हामी छोटो प्रश्न लिन्छौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? हेलो, हजुर भन्नुहोस् त। नमस्कार, म बालाजी बडारामबाट छ। हजुर भन्नुहोस्, छोटो प्रश्न। नमस्कार। नमस्कार। यहाँले धेरै भाषणहरू गर्नुभयो, जस्तै अब ठाउँ ठाउँमा हेलिप्याड निर्माणको पुरा सन्दर्भ उठ्यो। हजुर, त्यसमा हेलिकप्टर ग्राउन्ड चाहिँ हेलिप्याड निर्माण गरेर त्यतिखेर कुनै पनि अप्रिय घटना घट्दाखेरि गृहमन्त्री र सांसद मन्त्रीज्यूहरू हेलिकप्टरमा गएर त्यो चौरमा बसेर चाहिँ त्यो उद्धार हुन्छ कि त्यसलाई त्यो ठाउँमा जानलाई त्यो अवस्थाहरूलाई मध्यनजर दिएर राखेर कुनै ठाउँमा मजबुत एउटा मात्रै पुलको भर नगरेर? हजुर, यहाँलाई धन्यवाद दिन्छु। म रामबहादुरजी, तपाईँलाई सर्वप्रथम मेरो आग्रह, कुनै पनि कामको पनि पोजिटिभ नेगेटिभ, तपाईँ पोजिटिभ पनि हुनुहोस्, नेगेटिभ नकारात्मक दृष्टिकोण मात्र राखेर हुँदैन। हामी साँच्चीकै अगाडि बढ्न चाहन्छौँ, हामी साँच्चीकै देश र जनताको उत्थान गर्न चाहन्छौँ भने पोजिटिभ दिशामा पनि जानुपर्छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि त्यो हेलिप्याड बनाउँदाखेरि नेता अनि त्यो हेलिप्याड बनाउँदाखेरि गृहमन्त्री बन्ने जालन भन्ने कुरो मात्रै होइन। त्यो स्वाभाविक रूपमा त्यहाँ आवश्यकता पर्दाखेरि जान सक्छन्, तर स्वाभाविक रूपमा त्यसको मूल मर्म के हो त्यो मूल मर्म बुझे कि नबुझे म आग्रह गर्न चाहन्छु। मानिज्यू, हाम्रो निर्धारित समय सकिएको छ। इमेज एफएमलाई आफ्नो व्यस्त समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। तपाईँलाई, तपाईँको टिमलाई र इमेज एफएमलाई धेरै धेरै धन्यवाद छ। तपाईँले समसामयिक विषयमा मेरा कुराहरू, पार्टीका दृष्टिकोणहरू राख्ने मौका दिनु, त्यसलाई धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले नेकपा एमालेका सांसद कृपाराम राणासँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।